राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेपछि अब त्यसलाई राष्ट्रिय सभा हुँदै राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। संसदले पठाएको नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरेपछि सांसदहरूले पक्ष र विपक्षमा आफ्ना धारणा राखेका थिए। सत्तापक्षका सांसदहरूले विधेयकलाई जस्ताको तस्तै फिर्ता गर्न भनेपछि लामो समयदेखि असन्तुष्ट जनाउँदै आएको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले विधेयक पारित गर्न मतदानको माग गरेको थियो। सोही अनुरूप उपस्थित 195 सांसदमध्ये 135 र यथास्थितिमा विधेयक पारित गर्न नहुने पक्षमा 60 मत परेको थियो, जसका कारण अब विधेयक राष्ट्रिय सभा हुँदै राष्ट्रपतिसम्म पुग्ने भएको छ। यस्तो अवस्थामा उहाँले उक्त विधेयक सहर्ष अनुमोदन गर्नुपर्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोको भनाइ छ। 15 बुधा जुन राष्ट्रपतिले पठाउनु भएको थियो त्यसमा पनि छलफल भयो, माननीय सांसदजीहरूले त्यसमा आफ्नो विचारहरू राख्नु भएको छ। त्यसमा बहुमतले के भन्यो भने राष्ट्रपतिले जुन 15 बुधा ध्यान आकर्षण भएको छ त्यसमा हाम्रो ध्यान आकर्षण भयो, तर यो विधेयकमा आवश्यक कुरा होइन, यसमा हामीले जसरी पास पारित गरेका छौँ त्यो आफ्नो ठाउँमा ठिक छ, राष्ट्रपतिको जुन ध्यान आकर्षणको बुदाहरू छ त्यो समसामयिक र सान्दर्भिक छैन यो विधेयकको लागि भनेर राष्ट्रपतिको 15 बुदेलाई छलफल गरेर अनावश्यक भनेर जे विधेयक पारित भएको छ पहिले त्यो ठिक छ भनेर पुनः पारित गरेको हो। पहिलो पटक पुनः विचार गर्न राष्ट्रपतिले विधेयक फिर्ता पठाए पनि अब पुनर्विचारका लागि ठाउँ नभएको र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर राष्ट्रपति भण्डारीले नागरिकता विधेयक पुनः विचारका लागि सन्देशसहित फिर्ता पठाएपछि सत्ता गठबन्धनले तत्कालै सदनमा पेश गर्यो र जस्ताको तस्तै पारित गरेर शीतल निवास पठाउन गठबन्धनको शीर्ष तहमा बल्लटारमै सहमति बन्यो। राष्ट्र प्रमुखले पठाएको सन्देशलाई महत्त्वका साथ नलिई एक राजनीतिक पक्षका रूपमा बुझेर सरकार अघि बढेको कानुनका जानकार बालकृष्ण नेउपानेको भनाइ छ। 5 वर्षसम्म हाउसमा यो ऐन छलफल हुँदा पनि एकमत हुन सकेन, एकमत हुन नसकेपछि त्यसलाई ऐनलाई फिर्ता लिएर अर्को नयाँ ऐन ल्याएर जुन फास्ट ट्र्याकबाट पास गर्न खोजियो यसले चाहिँ एउटा द्वन्द्वको अवस्थामा लान सक्छ, यो संविधानको सङ्कटको अवस्थामा पुर्याउन सक्छ। त्यसैले अझ पनि अपर हाउसले यो काम गर्न सक्छ, अपर हाउसले समितिलाई छलफल गर्नका लागि हाउसमा पठाउन सक्छ। संविधानको धारा 113 उपधारा 4 राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरे त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरे 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ। जनस्तरमा छलफलको विषय बनेको विधेयकमा पर्याप्त छलफल र प्रतिपक्षलाई विश्वासमा नलिई हतारमा अघि बढेको सरकारलाई भोलिका दिनमा थुप्रै जवाफ दिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।